अमेरिकी सरकारको अनुभवी कूटनीतिज्ञ भिक्टोरिया न्युल्यान्डको नेपाल भ्रमणको चर्चा सेलाउन नपाउँदै अमेरिकाको उच्च ओहदामा आसीन अर्की शक्तिशाली महिलाले पनि नेपाल भ्रमण गर्ने भएकी छन्। 4 जना अमेरिकी राष्ट्रपतिसँग निकट रहेर काम गरेकी न्युल्यान्डको भ्रमण आफैमा अर्थपूर्ण रहँदा अमेरिकी सुरक्षा परिषदको सदस्य समेत रहेकी क्याबिनेट स्तरकी उच्च अधिकारी सामन्था पावर नेपाल आउने भएकी हुन्। अमेरिकाको यो सदाशयताको पछि के आशय होला त्यो देखिएला नै, तर नेपाललाई स्वतन्त्र नजरले हेर्दै अमेरिकाले उच्च महत्वमा राखेको अब भने प्रष्ट भएको छ। एक रिपोर्ट। छिमेकीसँग आर्थिक सहकार्य गर्दा सार्वभौम सत्ता रक्षा गर्ने विषयमा ध्यान दिनु भन्दै अति गहन, अर्थपूर्ण र गम्भीर सुझाव नेपाललाई दिएकी अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया न्युल्यान्डले अमेरिकाको नेपालका 2 छिमेकी भारत र चीनसँगको सम्बन्ध पनि राम्रो रहेको बताइन्। तर उनले नेपालको सार्वभौम सत्ताको रक्षा गर्न ध्यान दिनुपर्ने भन्दै लिपुलेक, लिम्पियाधुरा र कालापानीमा रहेको नेपालको स्वामित्वको पनि घुमाउरो पाराले सम्मान गरिन्। आर्थिक सहकार्य मार्फत चीनले उसका छिमेकी राष्ट्रहरूसँग गरेको व्यवहारप्रति पनि सचेत हुन नेपाललाई उनको सांकेतिक सुझाव थियो। हुन त न्युल्यान्ड नेपाल र अमेरिका बीच दौत्य सम्बन्ध स्थापना भएको 75 वर्षको अवसरलाई महत्व दिँदै आइन्, तर उनले दिएको सन्देशले भने 2 शक्तिशाली छिमेकी भारत र चीनमा भने तरंग पैदा गरेको छ। In order to plot a course forward together and in order to talk about the projects that we can do together, as I said, to strengthen democracy here, to strengthen our partnership on global issues. We're also very strong partners in the United Nations, supporting and defending the UN Charter. The role that Nepal plays in global peacekeeping is something that you should be enormously proud of, but also to ensure as we walk forward that all of the things that we want to do together. आइतबार साँझ वाशिंगटन डीसीबाट सोझै नेपाल आएर सोमबार बेलुकी फर्किएकी उपविदेश मन्त्री न्युल्यान्डले छोटो बसाईको क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेकी थिइन्। न्युल्यान्डसँगको भेटमा भएका कुराकानी 3 जना नेताले सार्वजनिक गरेका छैनन्, तर फर्कन अघि पाटन दरबार स्क्वायरको भ्रमण गरेपछि आयोजित पत्रकार सम्मेलनमा न्युल्यान्डले प्रश्नसँग नेपालसँगको सम्बन्ध र सहकार्यलाई थप बलियो बनाउँदै छौं। So our interest to the second half of your question is in a continuingly strong and vibrant democratic Nepal that charts its own course. You live in a neighborhood of big neighbors, as you have said. We are trying to maintain stable and strong relations with your neighbors as well, but what we want most in our partnership is a Nepal that continues to develop on its own course democratically and gets increasingly strong as an economic power in the region. 33 वर्षदेखि अमेरिकी सरकारको कूटनीतिक सेवामा रहेकी न्युल्यान्डले पूर्व अमेरिकी राष्ट्रपतिहरू बराक ओबामा, जर्ज डब्ल्यू बुश र बिल क्लिन्टनको निकट रहेर काम गरिसकेकी छन्। हाल जो बाइडेनको सरकारको उपविदेश मन्त्री रहेकी न्युल्यान्ड पुष्पकमल दाहाल सरकार बनेपछि नेपाल भ्रमण गर्ने पहिलो उच्च अमेरिकी अधिकारी हुन्, तर उनको भ्रमणको चर्चा सेलाउन नपाउँदै अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी सहयोग नियोग USAID की प्रमुख सामन्था पावर नेपालको भ्रमण आउने भएकी छन्। सन् 2002 मा तत्कालीन विदेश मन्त्री कोलिन पावेलले नेपालको औपचारिक भ्रमण गरेपछि अमेरिकाबाट हुन लागेको यो उच्च तहको भ्रमण हुनेछ। पावर आउने मिति सार्वजनिक नभए पनि उनको भ्रमणका लागि नेपालको तर्फबाट गरिनुपर्ने आवश्यक गृह कार्य भने सुरु भएको छ। यो भ्रमणले अमेरिकाको नेपालप्रति चासो झनै बढाउने निश्चित छ।